नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रूपेश श्रेष्ठ। लकडाउन चलिरहेको छ देशमा। अहिले 5 हप्ताभन्दा धेरै भइसकेको छ। देशभरि सवारी आवागमन ठप्प छ। मानिसहरू घर घरभित्र बसिरहेका छन्। कोरोना भाइरसको महामारीबाट जोगिनका लागि सरकारले पनि आफ्नो हिसाबले कदमहरू चालि नै राखेको छ। यो बीचमा संक्रमण नियन्त्रणका लागि गाउँ गाउँमा के भइरहेको छ, शहर शहरमा के भइराखेको छ, अनि संक्रमण नियन्त्रण गर्नका लागि भइरहेका प्रयासहरू कुन रूपमा अगाडि बढिराखेका छन्, मानिसहरू कतिको सतर्क भइरहेका छन्, यस लगायत देशको जनजीवन कुन रूपमा अगाडि बढिराखेको छ भन्ने विषयमा रिपोर्टिङ गर्नका लागि कान्तिपुर टेलिभिजनको यो प्राङ्गणबाट आज हामी निस्किरहेका छौँ। स्टुडियोबाट समाचार प्रसारण गरिरहेका थियौँ। यो क्रम त जारी नै रहनेछ, तर हाम्रो एउटा टोली आजबाट देश दौडाहामा निस्किँदैछ। म रूपेश श्रेष्ठ, सँगसँगै मेरा साथीहरू डिपी उपाध्याय र क्यामेरामा प्रवीण गेवाली। हाम्रो टोली देशका विभिन्न भागहरू पुग्नेछ र तत्तत स्थानहरूमा के कसरी कोरोना नियन्त्रणका लागि कामहरू भइरहेका छन्, सँगसँगै जनजीवन कुन रूपमा अगाडि बढिराखेको छ, मानिसका सुख दुःख कस्ता छन्, मानिसहरूको भोगाई कस्ता छन्, मानिसहरू के बेहोरिरहेका छन्, समस्या के छ, अप्ठ्यारो के छ लगायतका विषयमा यो रिपोर्टिङको यात्रा जारी रहनेछ। लकडाउन डायरीमा यो डायरीका रूपमा अगाडि बढ्नेछ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। आज हामी कान्तिपुर टेलिभिजनको यो प्राङ्गणबाट निस्किरहेका छौँ। कान्तिपुर टेलिभिजनको मुख्यालयबाट हामी बाहिर निस्किँदै गर्दा भर्खर पानी रोकिएको थियो। सडक चिसै थियो। बानेश्वर, त्रिपुरेश्वर लगायतका स्थानमा प्रहरीले सवारी साधन र यात्रुहरूको चेक जाँच गरिरहेकै थिए। अत्यावश्यक बाहेकका सवारी साधन र यात्रुहरूलाई ट्राफिक प्रहरीले रोकिराखेको थियो। यात्राको सुरुमै कलङ्कीमा देखिएका यी दृश्य। हाम्रो यो यात्राको पहिलो रोजाइ स्वभावतः पृथ्वी राजमार्ग नै। धुम्म बादलका बीच सुरक्षाकर्मी आफ्नो कर्तव्यमा खटिएका थिए। कहाँ जाने, कहाँ पुग्ने, केका लागि हिँड्नुभयो, यस्तै प्रश्नहरू सुरक्षाकर्मीका। यी दृश्यहरू क्यामेरामा कैद गरेपछि हामी अगाडि बढ्यौं। काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा। भिडभाड सामान्य थियो, तर केही बढी। ध्यान स्वभावतः त्यही भिडतिर। बिहिबारदेखि काठमाडौँ छिर्ने गाडीहरूलाई डिसइन्फेक्ट गर्ने काम सुरु भएको रहेछ। निजी क्षेत्रको सहकार्यमा चन्द्रागिरी नगरपालिकाले यो कामको सुरु गरेको रहेछ। नागढुङ्गामा आइपुग्दाखेरि हामीले देख्यौँ काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूलाई भित्र प्रवेश गर्दै गर्दाखेरि डिसइन्फेक्ट गर्नको लागि एउटा टनल आजै मात्र उद्घाटन भएको छ। यो टनल प्राइभेट सेक्टरले बनाएको छ। यो टनलमा गाडी जसरी प्रवेश गर्दै जान्छ, प्रवेश गरिरहँदाखेरि त्यो गाडी डिसइन्फेक्ट अर्थात् यस बाहिर रहेका जीवाणुहरू, कीटाणुहरू नष्ट हुने यो टनलले काम गर्दछ। यो टनल बनाउने सुन्दर यातायातका एकजना प्रतिनिधि हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दैछौँ। मसँग हुनुहुन्छ। सबैभन्दा पहिला त यहाँको परिचय पाऊँ। हजुर, म सुन्दर यातायात प्रणालीको अध्यक्ष भेषबहादुर थापा। यो टनलले के काम गर्छ? यो टनलले अहिले हाम्रो महामारीको रूपमा रोग रहेको अब यहाँ भने कीटाणु नै भएर आउने हो। कीटाणुलाई उपत्यका बाहिर भन्दा हाम्रो छिमेकी देशबाट पनि गाडीहरू उपत्यका बाहिर भित्रिने, विभिन्न सामान लिएर, खाद्य वस्तुहरू लिएर भित्रिने, त्यसलाई पनि अब कीटाणु रहित बनाउनको लागि सबैभन्दा पहिला सुरु त गाडीबाट सर्ने हो भनिसकेपछि सुन्दर यातायातले आफ्नो निजी खर्चमा
र चन्द्रगिरी नगरपालिकाको पानी विद्युत र स्थान चन्द्रगिरी नगरपालिकाले व्यवस्था गर्ने र सम्पूर्ण खर्च सुन्दर यातायात प्रहरीले यो कीटाणुरहित डिस्ट्रिक्ट टनल निर्माण गरेर एउटा समाज कार्य गरौँ र कीटाणुलाई राजधानी छिर्न नदिउँ सवारी साधनबाट भनेर उद्देश्यले हामीले निर्माण गरेको। यो टनलमा के छ त्यस्तो जसले डिसइन्फेक्ट गर्छ कीटाणु रहित? यसमा चाहिँ हामीले स्वास्थ्य विभागबाट प्रमाणित गरेको केमिकलहरू र त्यसपछि नेपाल रेड क्रसले जुन औषधिहरू युज गर्छ र WS ले जुन प्रमाणित गरेको कीटाणु रहित बनाउन सक्ने, जस्तो उदाहरणको लागि हामीले स्विमिङ पुलमा जाँदा एउटा केमिकल हालिन्छ, त्यो निलो एउटा केमिकल हालिन्छ, त्यो केमिकलले मुखमा पर्दा पनि केही असर पर्दैन, उसले कीटाणु मात्र मार्ने काम गर्छ, त्यो नै हामीले युज गरेका छौँ क्या यहाँ। अनि हामीले सेनिटाइजर बनाउने बेलामा हाल्ने केमिकल डिस्इन्फेक्ट केमिकल भनिन्छ, त्यो केमिकल पनि हामीले यसमा युज गरेको भएर त्यसले कीटाणु मार्न सक्ने र गाडीमा कसैले टच भएको रहेछ भने यहाँ आउँदा त्यसलाई हामीले क्लिन गर्न सक्ने व्यवस्था। यो तपाईँहरूले आफैले बनाउनु भयो? आफैले हो। नागढुङ्गा छोडेर हामी अघि बढ्यौँ। हामीलाई अलि टाढैसम्म जानु छ। नौबिसे पुग्दा नपुग्दै सडकमा केही सकारात्मक कुराहरू देख्यौँ। सडक मर्मतको काम भइ नै रहेको थियो। लकडाउनका बेला पनि सडक विस्तारको काममा मजदुरहरू खटि नै रहेका थिए। सडकमा मानिसहरूको दिनचर्या छायाङ्कन गरिरह्यौँ। मेलापात, घाँस दाउरालाई लकडाउनले रोक्न सकेको थिएन। सधैँ भिडभाड र तछाड मछाड हुने राजमार्गका होटल र रेस्टुरेन्ट भने बन्द थिए। लगभग अधिकांश समय यो व्यस्त रहन्छ। हाराहारी 24 घण्टा यहाँ चिया पाकिरहन्छ, खाना पाकिरहन्छ, मान्छेहरूको उस्तै भिडभाड हुन्छ। तर अहिले त्यस्तो छैन। नौबिसे विश्राममा छ। जसरी पृथ्वी राजमार्ग र सिङ्गो विश्व समुदायको आधा जति संसार यति बेला लकडाउनमा छ, त्यसको प्रभाव यहाँ पनि छ। सधैँ तछाड मछाड गरी कुदिरहने गाडीहरू यति बेला रोकिएका छन्। मानौ यो राजमार्गलाई विश्राम दिइरहेका छन्, आराम गरिरहेका छन्। तर पृथ्वी राजमार्गमा देखिएका खाल्डाखुल्डीले राजमार्गले आराम गरेको अनुभूति हुँदैन। काठमाडौँ नजिक हुँदै जाँदा वा काठमाडौँबाट बाहिर जाँदै गर्दा सुरुवातमै खाल्डाखुल्टी छन्। यो अवसर हुन सक्थ्यो सरकारका लागि यी खाल्डाखुल्डी पुर्ने, यद्यपि त्यसका प्रयास भएका छैनन्। तर राजमार्ग छेउछाउमा जीवन पद्धतिहरू उस्तै छन्। बन्द छ सडक, बन्द छ बजार, फाटाफुट्ट दैनिक उपभोग्य सामग्री खुलेका छन्। तर दैनिक जीवनका महत्त्वपूर्ण आयामहरू जीवन्त छन्। घाँस दाउरा चलेकै छ, बाख्रा वा जीव जन्तुलाई गर्नुपर्ने आहार व्यवहार चलेकै छ, दैनिक उपभोग्य सामग्रीहरूको आपूर्ति नियमित छ। ड्युटीमा खटिनुपर्ने सुरक्षाकर्मीहरू रोडको छेउमा स्रोत साधनका अभावका बावजुद उभिएकै छन्। जीवन पद्धति उस्तै छ। मात्रै मानिसको बानी बदल्नुपर्ने बाध्यता यो लकडाउनले ल्याएको छ। लकडाउनका बीच पनि मानिसहरू सकारात्मक समाचारको प्रतीक्षामा थिए। कोही गाडी कहिले सुचारू होला भन्ने अपेक्षामा थिए। कोही राजमार्गको पुरानै दिनचर्याको प्रतीक्षामा, बलियो आत्मविश्वास र भरोसा सहित। लकडाउनको समयले गर्दा अहिले 30-40 दिन भयो, ठ्याप्पै नै छ व्यापार। अब म चाहिँ यो काँटा चाहिँ यो स्वीकृति काँटा तरकारी किसानको हितको लागि चाहिँ यसो एकछिन खोलेर दिने गरेको मात्रै हो। तरकारी आउँछ तरकारी आउँछ यहाँ, तरकारीको लागि मात्रै। अनि अब घरमा पनि कति सुत्नु, दिन कटाउनु गाह्रो हुने भएर यहाँ आएर कलतिर बसिराखेको। यस्तो मैले आफू जन्मेरै चाहिँ मैले यस्तो देखेको थिएन भनौँ न। अब अहिले म 50-52 वर्ष भएँ, अब थिएन। अब जुन अहिपछिको बन्दमा चाहिँ तपाईँको अब जुन पार्टीहरूले कहिले कसले बन्द गरिरहन्थ्यो, जस्तै अब भूकम्पको समय, त्यतिखेरको चाहिँ हेरी अहिले डबलै
नाजुक अवस्था छ। धेरै नै गाह्रो भएको छ। मान्छेले अब किसानहरूले तरकारीहरू ल्याउँछन्, त्यसको मूल्य पाउन सकेको छैन होइन। कालीमाटीमा अब काठमाडौँमा बेच्छ, यहाँ कति के छ त्यसको आधार केही पाएको छैन। अर्कालाई दिन्छ पैसा होइन, त्यो ठेगान निश्चित छैन, त्यही भइरहेछ। करिब 40 दिनको लकडाउनको सीधा असर यो राजमार्गमा प्रत्यक्ष देख्न सकिन्छ। धादिङको गजुरी आइपुग्दा केटाकेटीहरूको ठुलो भिड देखियो। के रहेछ? खोज्दै जाँदा बुझ्दै जाँदा थाहा पायौँ दादुरा र रुबेलाको खोप दिनका लागि स्वास्थ्य कर्मीहरू जुटिरहेका थिए र उनीहरूलाई लाइनबद्ध गरेर खोप दिने कार्य भइरहेको थियो। यो भिडमा सामाजिक दूरी अर्थात् भौतिक दूरी कायम गर्न हम्मे परिरहेको थियो स्वयंसेवकहरूलाई। साना साना नानीहरू चिच्याइरहेका रोइरहेका देखिरहेका थिए। अलि ठुला बालबालिका भने खुसी पनि र उत्साहित पनि, सँगसँगै अलिकति डर मिश्रित भावमा लाइनमा बसिरहेका थिए। मलेखु। अरू बेला मलेखु प्रवेश गर्ने बित्तिकै माछाको वासना, तर हामी मलेखु पस्दै गर्दा न यहाँ माछा देखिए न मानिसहरू। अलि बजारभित्र पसेपछि देख्यौं केही मानिस माछा पोल्दै रहेछन्। यो चाहिँ हाम्रो स्पेसल माछा पोलेर हामीले चाहिँ अब यो अलिक दुर्लभ खालको माछा हो, अलि महँगो छ। यो किलोको 1500 पर्छ। यो हामीले आफ्नै घरमा जान परिवार खानको लागि चाहिँ लिएर आएर सुकाएर बनाएर खाने चिज हो। यो मलेखु भनेपछि धेरैलाई माछा याद आउँछ। संयोग यति बेला हामी यो जहाँ खिच्दै गर्दा तपाईँको घरमै पनि यो भेटायौँ। यति लामो समय बन्द भएको छ, दिनमा कति किलोसम्म माछा यहाँ खपत हुन्थ्यो होला। अहिले मलेखुको जीवन कस्तो छ? अब लकडाउनको समयमा सबै मान्छेहरू जनमानसहरूलाई त्रास छ। सबै घरभित्र ढोका बन्द गरेर बसेको अवस्था छ। कोही बाहिर निस्केका छैनन्। यत्र होटलहरू व्यवसाय गर्ने मान्छेहरू कसैले होटल गरेका छैनन्। भन्नुपर्दाखेरि यो हाम्रो तपाईँहरू देख्नुभयो, यो माछा सेकाइरहेको पनि देख्नुभयो। यो हामीले आफ्नै घरमा युज गरेर जान परिवार खानको लागि बनाएको हो। मलेखु कस्तो थियो, अहिले कस्तो भयो? मलेखु त अब यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे आउने यो अब हाइवे हजुरहरूलाई सबै थाहा नै छ। अहिले अब छैन, मान्छेहरू निस्किन आफै त्रासमा छन्। संसारैभरि कोरोना भाइरसको कारणले गर्दाखेरि डर त्रास जनमानसमा उब्जिएको छ। अब यो के हुन्छ भन्न सकिँदैन। कहिलेसम्म लकडाउनको हो यो, अहिले सुनसान अवस्था छ मलेखु। 24 घण्टा जाग्ने झिलिमिली बत्ती, राति पनि व्यापार व्यवसाय उस्तै, माछाको उस्तै, तरकारीको व्यापार उस्तै हुन्थ्यो। अहिले त्यो सबै रङ उडेको हो मलेखुको। अहिले हेर्दाखेरि त्यस्तै लाग्छ, त्यस्तै देखिन्छ। के छ तपाईँहरूको विश्वास, आश के भइ अब के होला जस्तो लाग्छ? कति छिटो मलेखु आफ्नो नियमित जीवनमा फर्केला? के अपेक्षा के छ, केही छ? अब यो मिडियाहरूमा हेर्दाखेरि हामीले सारा न्युजहरू हेर्छौँ। संसारभरि यो भाइरसले गर्दाखेरि मान्छेहरू डराइरहेको अवस्था छ। टाइम लाग्छ नै जस्तो लाग्छ। अब 1-2 महिना जान्छ नै जस्तो लाग्छ। अब औषधिहरू केही निस्के, भ्याक्सिनहरू निस्केको छैन भन्छन्। केही पसलहरू बन्द थिए, तर बिक्रीका लागि राखिएका पुराना माछाहरू झुन्डी नै रहेका थिए। बेच्ने मान्छे नहुँदा यी सुकाइएका माछा, यी झुन्ड्याइएका माछा कसले किनेर लाँदा हुन्? काठमाडौँ उपत्यकाका लागि लाइफलाइन हो पृथ्वी राजमार्ग। त्यो पृथ्वी राजमार्ग सुनसान छ। कुनै बेला सभ्यताहरू नदीको किनारबाट सुरु भएका थिए, तर आज सभ्यताको परिभाषा राम्ररी निहालेर हेर्ने हो भने बदलिएको छ। आज हाइवेसँग सभ्यताहरू जोडिएका छन्। संस्कार, व्यवसाय, व्यापार, उद्योग सबै चिज जोडिएको छ। आजको दिनमा राजमार्ग के हो भनेर प्रश्न गर्ने हो भने के होइन भन्नुपर्ने अवस्था छ। कला संस्कृति होस्, शिक्षा होस्, स्वास्थ्य होस्, संसार होस् वा जीवनका बहुआयामिक तत्त्वहरू राजमार्गसँग जोडिएका छन्। तर त्यही राजमार्ग ठप्प हुँदा
दृश्यहरू कस्ता छन् तपाईँ आफै देख्न सक्नुहुन्छ। सब थोक बन्द, ठप्प, केवल प्रतीक्षा एउटै चिजको, महामारीबाट जित कहिले र कहिले सामान्य जीवनतर्फ फर्किएला यो राजमार्ग र हाम्रो दैनिकी पनि। हामी मात्र होइनौँ, राजमार्ग पनि ठप्प छ यति बेला। हामी मात्र होइनौँ, राजमार्गले निम्त्याएका सभ्यता, संस्कार, व्यापार व्यवसाय पनि ठप्प छन्। त्यसकारण राजमार्गसँगै हाम्रो जीवनलाई पनि सुचारू गर्ने एउटै विधि हो कोरोनाबाट मुक्त समाजको निर्माण, कोरोना मुक्त विश्वको निर्माण। त्यसका निम्ति हामी घरमै बस्नु जरुरी छ ताकि कोरोनाको महामारी थप नफैलियोस् र हामी नियमित रूपमा राजमार्ग जस्तै हाम्रो दैनिकीलाई पनि सुचारू गर्न सकौँ, जुन आम नागरिकले यति बेला प्रतीक्षा गरिरहेका छन्। लकडाउनका बेला स्कुलहरू बन्द छन्। स्कुले विद्यार्थीहरू अहिले घरमै छन्। घरमा पढ्ने लेख्ने वातावरण कति नै हुन्छ र? बालापनको चञ्चलता, यी नानीहरू डोरी खेल्दैछन्। यो बालापनको खेल देख्दा हामीलाई पनि उनीहरू जस्तै खेलौँ खेलौँ लाग्यो। सहकर्मी डिपी त उनीहरूसँगै खेल्न थाली पनि हाले। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने बेनीघाट रोराङ गाउँपालिकाको मलेखुमा छौँ यति बेला। यो क्षेत्रबाट कान्तिपुर टेलिभिजनमा लगातार रिपोर्टिङ गरिरहनुभएका एकजना पत्रकार हामीसँग हुनुहुन्छ, कान्तिपुर संवाददाता। यो लकडाउनको बेलामा उहाँले धादिङ र आसपासका जिल्लाहरूमा के देखिरहनु भएको छ यो बारेमा उहाँसँग कुरा गर्दैछौँ। पोषनाथ अधिकारी। पोषनाथजी, यो लकडाउनको बेलामा र अरू बेलामा धादिङ र आसपासको जिल्लाहरूमा के फरक पाउनु भएको छ? पक्कै पनि रूपेशजी, यो हामी यो राजमार्ग क्षेत्रमा विशेष गरी यो काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पनि हो यो राजमार्ग। यो राजमार्ग क्षेत्रमा हामीले रिपोर्टिङ गरिरहँदा विगतका दिनमा हामीले जस्तो हेर्थ्यौँ, जस्तो द्वन्द्वका बेलादेखि यहाँसम्म आइपुग्दाखेरि भनौँ होइन, सधैँ गाडीको सधैँ चहल पहल हुने, कुनै पनि बेला यो राजमार्ग क्षेत्र कुनै दिन खाली हुँदैन थियो। अझ त्योभन्दा फरक राजमार्ग क्षेत्रमा कुनै पनि दिन यहाँका होटलहरू चाहिँ बन्द हुँदैन थिए। 24 घन्टा नै यहाँका व्यापारहरू चलिरहेका हुन्थे। अहिले पछिल्लो समय यो लकडाउनको बेलामा हेर्ने हो भने आज हामी जुन बेलासम्म यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ, अहिले हेर्ने हो भने सबैतिर शान्त चकमन्न छ। कसैले पेसा व्यवसाय होटलहरू चलाएका छैनन्। राजमार्गमा दैनिक 13,000 सवारी साधन चल्ने यो राजमार्गमा अहिले मुस्किलले दिनको 150 देखि 200 सवारी साधनहरू पास लिएर आउने, अत्यावश्यक सामग्रीहरू बोकेर आउने चाहिँ सवारी साधन मात्रै भेटिन्छन्। यो त झन्नै यो 8-10 वर्षको बिचमा यहाँका मान्छेले पहिलोपटक यो राजमार्गलाई यति धेरै चकमन्न देखे होला। धेरै नै समय पश्चात यसो कुरा गरिरहँदाखेरि जस्तो सवारी साधनको आवागमन मात्रै मुख्य कुरा होइन, सवारी साधनको आवागमन सँगसँगै धादिङका कतिपय मानिसहरूको जीविका पनि चल्थ्यो। अहिले झन्डै 40 दिन पुग्न लागिरहँदाखेरि सवारी साधनहरू मालवाहक मात्रै होइन, यात्रुवाहक सवारी साधन त्यति धेरै चल्थे र यी यात्रुहरूको स्टेसनहरू हुन्थ्यो। ठाउँ ठाउँमा उनीहरू उत्रिन्थे, खाना खाने, अलिअलि बजार पनि गर्ने, अलिअलि किनमेल पनि गर्ने। यो सबै कुराहरू ठप्प भएको बेलामा यहाँको अर्थतन्त्रमा कतिको प्रभाव पर्छ? पक्कै पनि रूपेशजी, असाध्यै महत्त्वपूर्ण कुरा हो यो। हामी यो लकडाउनको यति लामो समय झेलिरहँदाखेरि धादिङमा दुईवटा कुरा। एउटा अघि तपाईँले भन्नुभएको जस्तै राजमार्गमा दैनिक 13,000 सवारी साधनमा झन्नै 50,000 भन्दा माथिका यात्रुहरू आवजावत गर्थे र त्यो मध्ये चाहिँ केही नभए पनि 40 देखि 50% त यो राजमार्ग क्षेत्रमा नै बसेर उनीहरूले कम्तीमा चिया मात्रै खाएर पनि निक्लन्थे होइन। त्योसँगै अर्को यहाँको चाहिँ सबैभन्दा ठुलो यहाँका नागरिकको जीविकोपार्जन गर्ने महत्त्वपूर्ण भनेको तरकारी। जस्तो काठमाडौँलाई मात्रै 33% त यहाँको नागरिकले तरकारी उत्पादन गरेर पठाउँथे। यो सबै कुरा रोकिएको छ। यसले त डेफिनेटली यहाँको चाहिँ अर्थतन्त्रमा त ठुलो प्रभाव पार्छ। यहाँका नागरिकहरू जसले अहिले हामी जहाँ बसिरहेका छौँ, यहाँको नजिकै खुलेका होटलहरू, यसको त तपाईँको यसले लामो समयसम्म प्रभाव पार्ने त पक्का देखिन्छ। किनभने योसँगै जोडिएका एउटा होटलमा कम्तीमा 3-4 मजदुर छन्। ती मजदुरहरू अहिले यतिखेर बेरोजगार भएका छन् होइन। यसले त निकै ठुलो प्रभाव पार्छ रूपेश। तपाईँलाई आफूलाई व्यक्तिगत रूपमा चाहिँ अलिकति हलुका भएको छ? पक्कै पनि राजमार्गमा अब हामी दैनिक साना ठुला गरेर 3टा सवारी साधन हरेक दिन दुर्घटना हुने ठाउँ हो यो। त्यो भएको हुनाले दुर्घटनाका हिसाबले हेर्ने हो भने हामी हरेक दिन बिहान उठ्ने बित्तिकै राजमार्ग बेस भएको हुनाले पनि बिहान उठ्ने बित्तिकै पहिलो फोन भनेको
कहीँ दुर्घटना भयो कि मानवीय क्षति भयो कि भन्ने एक खालको त्रासमा हामी उठ्थ्यौँ होइन, कतै हामी त्यसैका लागि कुद्नुपर्ने हुन्छ कि भन्ने लाग्थ्यो। तर अहिले चाहिँ सवारी साधनको मुभमेन्ट कम हुँदाखेरि कम्तीमा दैनिक बिहान उठ्ने बित्तिकै सुन्ने गरेका ती नकारात्मक खालका मानवीय क्षति बिहोर्नु परेका दुर्घटनाका खबरहरू सुन्न परेको छैन। कम्तीमा त्यो हिसाबले हामीलाई केही हदसम्म रिलिफ भएको छ चाहिँ भन्नुपर्छ। त्यो एक हिसाबले लकडाउनको एउटा सकारात्मक प्रभाव पक्कै पनि पक्कै। त्यस सँगसँगै धादिङमा एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण हो कि भन्ने आशंका भएर धादिङमा एक खालको सन्तासको स्थिति पैदा भएको थियो। हुन त पछि पिसिआर प्रविधिबाट त्यो पुनः परीक्षण गर्दाखेरि सङ्क्रमण छैन भन्ने पुष्टि भयो। त्यो बेलाको अवस्था कस्तो थियो र आजको अवस्था कस्तो थियो? झन्डै 2 हप्ता 2.5 हप्ताको स्थिति भयो। बडा गजबको कुरा हो यो रुपेशजी। जब त्यो एकजना व्यक्तिमा द्रुत परीक्षणमा सकारात्मक देखियो होइन, देखिएपछि धादिङमा यसको यति ठुलो प्रभाव पर्यो। हामीले हाम्रो सञ्चार माध्यममा हामीले समाचार सम्प्रेषण पनि गऱ्यौँ। जो व्यक्तिमा पोजिटिभ देखियो त्यसलाई अस्पतालसम्म ल्याउने अवस्था भएन होइन, नभएपछि ऊ आफैले मोटरसाइकल चलाएर आउनु पर्यो। त्यो एउटा पार्ट थियो होइन। त्यसको पछाडिको इम्प्याक्ट के पर्यो भने धादिङमा सामान्यतया मान्छे गाउँ टोलमा निक्लने मान्छेहरू सबै निक्लन छोडे होइन। त्यो भनेको स्वास्थ्यका प्रति उनीहरू कति धेरै चाहिँ सचेत थिए भन्ने, अथवा उनीहरू त्योबाट जोगिनका लागि होइन त्यो हदसम्म उनीहरू एउटा त्रसित मानसिकतामा थिए भनौँ न, त्रसित थिए। त्यसपछि स्थानीय सरकारले तपाईँको के निर्णय गर्यो भने 10 दिनसम्म अति आवश्यक सामग्री ढुवानी समेत रोक्यो भनेको। हामी त्यति धेरै जिल्ला त्यति धेरै चाहिँ त्रसित बन्यो। अहिले चाहिँ कस्तो छ? अब अहिले सामान्यतया लकडाउन त प्रभावकारी नै छ भन्नुपर्छ। तर पल्लो घरका मान्छे पल्लो घरसम्म जाने, एउटा टोलको मान्छे टोलभित्र हुने मुभमेन्ट त त्यति धेरै असहज छैन। र अति आवश्यक सामग्रीहरू अहिले मैले भने राजमार्गमा अहिले पनि दिनको 200-250 सवारी साधनहरू कुदिरहेका छन्। भन्नुको अर्थ त्यो हदसम्मको त्रास छैन, मान्छे सामान्य अवस्थामा निक्लन नसक्ने अवस्था छ। तथापि लकडाउनको धादिङमा पूर्ण रूपमा कार्यान्वयन भएको छ। सबै मान्छे सचेत छन् भन्छु म। हस्, धन्यवाद। लकडाउनका बेला तपाईँको मनको कामना के छ? सायद यो लकडाउन चाँडै खुलोस्, कोरोना भाइरसको महामारी छिट्टै सकियोस् र सधैँ जस्तै आफ्नो नियमित जीवन फेरि सुरु गरौँ भन्ने तपाईँको कामना हुन सक्छ। जब हामी मनोकामना पुग्यौं त्यति बेला काठमाडौँमा कुर्सीको लागि जुन किसिमको हानथाप हुँदै थियो त्योभन्दा बेग्लै तरिकाले व्यवसायीहरूले कुर्सीमाथि कुर्सी राखेर ढोका बन्द गरेर व्यवसाय बन्द गरेका थिए। मनोकामनामा हरेक दिन तलबाट माथिसम्म मन्दिरसम्म केबल कारबाट यात्रु दर्शनार्थी भक्तालुहरूलाई चढाउने केबल कारहरू पनि यति बेला पार्किङमा थिए। मनोकामना आज जति सुनसान मैले जीवनमा कहिले देखेको छैन। यात्राको क्रममा अब हामी पुग्छौं मोगलिङ। लकडाउन डायरी जारी छ। हाइवेलाई यो पृथ्वी राजमार्गलाई पछ्याउँदै मोगलिन आइपुग्यौँ। तपाईले देख्नुभएको मोगलिन र अहिले पृष्ठभूमिमा देखिरहेको मोगलिन कस्तो छ? फरक छ हैन? अवश्य मलाई पनि एकदमै फरक महसुस भइरहेको छ यसपटकको मोगलिन हेर्दाखेरि र कतिपय अवस्थामा थोरै भावुक पनि बनाएको छ। तपाईलाई मोगलिन भन्ने बित्तिकै के कुराको याद आउँछ? मलाई याद आउने कुरा चाहिँ जति बेला मोगलिन पुगे पनि तातो भात खान पाइने, खाना खान पाइने, चिया खान पाइने र मोगलिन ताजा हुने, उठिरहेको भर्खरै उठेको जस्तो लाग्ने मोगलिन। तर आज मोगलिन पुग्दा फरक महसुस
गऱ्यौँ हामीले। मोगलिन शिथिल छ, निधाएको छ, भावुक छ। यस्तो लाग्दैछ मोगलिनले आफ्नो सुन्दरता गुमाइसक्यो, सुन्दरता हराएको छ। एउटा बिम्बको रूपमा प्रयोग गर्ने हो भने आजको मोगलिन मैले विगतमा देखेको मोगलिनभन्दा फरक छ। आजको मोगलिन श्रृङ्गार नगरेकी दुलही जस्तै छ। सुन्दरता घटेको छैन, तर यसको चमक हराएको छ। यो मोगलिनका यी दृश्यहरूले पनि केही न केही पुष्टि गर्छ। हजारौँ हजार मान्छेको मोगलिनले आजसम्म भोक मेट्यो होला, तर त्यही मोगलिन आज कतै भोको त छैन। म केही यहाँका स्थानीयसँग संवाद गर्छु। कस्तो छ मोगलिन? देखिहाल्नु भएको छ सर, अनौठो छ। बाहिर मन हाँसेमा भित्री मन रोएको छ। देखिहाल्नु सुनसान छ। कसरी प्रकट गरौँ? खै देशै हाँसेको छ, रुवा छ, पृथ्वी रुवा छ। मोगलिन के थियो र यो लकडाउनमा के भयो? पहिला त स्वर्ग थियो, अहिले त नर्क भइसक्यो सर। यो त शमशान घाट भयो। पहिला गाडी चाडी खुट्टा गोठ सारी साध्य हुन्थेन, अहिले एउटा कहीँ देखिन्छ। अप्ठ्यारो छ सर, यो वेदनाको पोको खोल्न गाह्रो। के गुमायो मोगलिनले यो लकडाउनका कारण? हुन त संसारले गुमाएको छ, तपाईँले सुरुमा भन्नुभयो संसार वेदनामै। सिधै कुरा गर्दा सबै कुरा गुमायो नि सर। व्यापार बिजनेस यतिकै छ, जनता दुःख परेको छ। त्यसपछि गएर देखिहाल्नु भएको छ। अब यो मोगलिन बजार भन्नु मात्रै रहेछ, गाडी घोडा शमशान घाट जस्तो हुँदो रहेछ। एकअर्कासँग कोही सम्पर्क हुँदो रहेछ। घरको छेउमा सेल कराउँछ, सेल करा थाहा थिएन। यस्तो हो सर। भनेको गाडी गुडेन भने मोगलिनको अस्तित्व छैन? छैन। गाडी छैन, मोगलिन छैन सर। भन्छन् नेपालमा त हार्ट अफ द कन्ट्री भन्छन् मोगलिनलाई, त गाडी रहेछ एकदम वान अफ द डिजर्ट रहेछ मेरो फिलिङमा चाहिँ। सायद मोगलिनले आजसम्म धेरैको भोक मेट्यो होला। मोगलिन भोकायो? अब भोकायो, अति नै भोकाएको छ। यसको भोजन के हो? अब यो त हजुर माथिल्लो निकायले गर्ने, सर्वोच्च गर्ने हो। मैले के भन्ने हो र? कसरी हुन्छ? हुन त देशै भोकाएको छ, संसारै भोकाएको छ। केही न केही यसलाई नयाँ सोचहरू लिएर अगाडि बढ्नुपर्ने हुन्छ। के आशा, के अपेक्षा छ? कहिले मोगलिन सुरक्षित आफ्नो सुचारू आउला भन्ने के अपेक्षा गर्नु भएको छ? अब सर, अब गाडी घोडा छ त सुचारू भइ नै हाल्छ। गाडी गर्न चाहिँ गाडी सुचारू हुने र आशा छ। कोही घरमा बसेर बाउ कहिले आउँछ, कहिले आमा आउँछ, खाना कहिले दिन्छ भने यस्तो क्या नि। गाडी घोडा चल्यो भने बिजनेस हुँदो रहेछ, नत्र हुँदो रहेछ। मैले 25 वर्षमा यहाँ बसेको, यस्तो पहिलोचोटि देख्नु? फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम हो सर यो। 72 सालमा बाहिर बसाले, 76 भित्र बसाले प्रकृतिले पनि यस्तै भएको छैन। पैसाले यस्तै बनायो, अहिले कोरोनामा अहिले यस्तै बनाए। हस्, धन्यवाद। काठमाडौँदेखिको यात्रा अहिले हामी मुगलिङ आएर एकैछिन रोकिएका छौँ। यो मुगलिङ बजार हो, जहाँ दैनिक हजारौँ गाडीहरू आवत जावत गर्थे। अहिले यो बजार सुनसान छ। मेरा साथी डिपीले भने जस्तै देशभरिका मानिसहरू जो यो आँगनमा आइपुग्थे, उनीहरू यहाँ खाना खाएर निस्कन्थे, आफ्नो भोक मेटाउँथे। तर मुगलिङ आज आफै भोका आएको छ। बजार खुला छैन, बन्द छ। मानिसहरूको आवत जावत ठप्प छ। र मुगलिङ जब गाडी चल्छ त्यति बेला मात्रै मुगलिङ हुन्छ। यदि गाडी चल्न बन्द भयो, मुगलिङ बन्द रहन्छ। मुगलिङको खास कुनै अर्थ छैन। मुगलिङको विशेषता, यो बजार सधैँ नै उज्यालो हुन्छ। यहाँ दिन र रात हुँदैन, बस बत्ती बल्यो वा निभ्यो। यो पटक मुगलिङ पुग्दा दिन थियो, तर मुगलिङ अँध्यारो थियो। यात्रामा हिँडिसकेपछि भोगी र जोगी सबै सडकमै भेटिन्छन्। हामीले पनि त्यस्तै केही व्यक्तिहरू फेला पार्यौँ। हेमगिरी महाराज, नागा बाबा बर्फानी। कहाँबाट आउनु भएको? यता मुस्ताङबाट आउँछ। कति दिनमा पुग्नुभयो मुगलिङ? अहिले हप्ताभर भयो। यता ये अपना फर्सा छ, तो फर्सालाई 2 महिना बस्नु छ। शिवालय छ फर्सा,
तले पेट्रोल पंप छ, ऊपर अपना शिवालय छ। लकडाउन थियो भन्ने थाहा थिएन? नहीं, वो उससे पहले बसा। अहिले वहाँ मुस्ताङबाट हिँड्दा लकडाउन थियो भन्ने थाहा थिएन? था तो छ, सबै थाहा छ, वो तो बाद में थाहा लगा ना। भोकै हिँड्न पर्यो कति दिन? पहले तो हुजूर भूखे चले आप? कितने दिन के बाद भोजन किया आज आपने? 2 दिन हुआ, 2 दिन हुआ भोजन किया है अभी। 2 दिन के बाद किया? हुजूर हुजूर रास्ते में कहीं भी भोजन नहीं मिला? नहीं, भोजन नहीं मिला। ककड़ी खाया छ, ये तो ककड़ी खाया छ, हिंडे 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 अंश हुजूर कुछ पाया नहीं। लकडाउन का कारण नपाएको? लॉकडाउन हुजूर, लकडाउन का कारण नपाएको? अब ये तो था छैन हुजूर, लॉकडाउन ले के करना के नहीं करना, है ना। लेकिन अपना जैसा भी हुआ, भगवान के गुरु महाराज का कृपा। गुरु महाराज बोले तो भूखा भी मंजूर है। हाँ, मिल गया तो ठीक, नहीं मिला वो करेगा, अपने आप इंतजाम करेगा, जहाँ लिखा होगा वो करेगा, है ना। इस वक्त काफी लोगों को कष्ट हो रहा है लॉकडाउन के कारण। लॉकडाउन गर्दा तो सबै बिसलाई कष्ट छ, सबैलाई दुःख पाउँछ, एउटा नहीं सबैलाई। बड़ा भी है, छोटा भी है, लेकिन गरीब आदमीलाई धेरै कष्ट। जो 2 अपना दिहाड़ी कमा रहा है ना, उसके लिए बहुत धेरै कष्ट है। जो वो एक टाइम का रोटी का भी बहुत मुश्किल हो रखा है। एउटा मानुषलाई दिहाड़ी पाउँछ, तब जाकर उसको रोटी मिलता है। पहनने को लुगा छैन, है, पेट में दाना छैन, के गर्नु फिर। अब ऐसा ना हो कि कल को वो कुछ और इंतजाम करना पड़े उनको। वो कहते हैं ना कि भाई चोरी करना है, डकैती डालना है, तो करेगा फिर। जब उसको पेट नहीं भरना होगा, क्या करेगा वो बच्चा। चलो धन्यवाद। मुगलिङबाट एउटा बाटो चितवनतर्फ जान्छ, जुन बाटो भएर पूर्व वा पश्चिमको यात्रा तय गर्न सकिन्छ। अर्को एउटा बाटो पोखरातर्फ लाग्छ, त्यहाँबाट पश्चिमका केही पहाडका जिल्लाहरू पुग्न सकिन्छ। काठमाडौँदेखि पृथ्वी राजमार्गको र विशेषतः यो राजमार्गहरूको लकडाउन र त्यसमा देखिएका दृश्यहरू देखाउने क्रममा हामी मोगलिङबाट अगाडि बढिसकेका छौँ। राजमार्गको यहाँसम्मको दूरी पार गर्दा लकडाउनले मान्छेको जीवनमा के असर पार्दो रहेछ? यो मान्छे भनेको गतिशीलता मन पराउने प्राणी हो। मान्छेलाई आवागमन गर्नुपर्छ, कतै जानुपर्छ, हिँडडुल गर्नुपर्छ, विचरण गर्नुपर्छ। जब तपाईँ त्यो स्वतन्त्रतामा हस्तक्षेप गर्नुहुन्छ, त्यो हस्तक्षेप भनेको मान्छेका लागि बडा सकसपूर्ण हुन्छ। त्यो चाहे परिस्थितिले होस्, अहिले कोरोना भाइरसको कारणले, महामारीको जोखिमका कारण जसरी अहिले त्यो स्वतन्त्रतामाथि हस्तक्षेप भएको छ, त्यसका कारण मानिसहरू बडा सकसले बसिरहेका छन्। हो, सक्ने मान्छेहरूले आम्दानी गरेका छन्, केही बचत गरेका छन्, त्यसकारण उनीहरू घरमा बस्न पाएका छन्, सकेका छन्। खानाको जोहो भएको छ, अलिअलि सङ्कलन पहिलेदेखि सङ्कलन भएको छ। तर कतिपय यस्ता मानिसहरू पनि छन् जोसँग आज खाएपछि भोलि खानाका लागि के खाने भन्ने छैन। उनीहरूले हरेक दिन कमाउनुपर्छ, किन्नुपर्छ, खरिद गर्नुपर्छ र त्यसैबाट उनीहरूको दिनचर्या बित्छ, उनीहरूको जनजीविका चल्छ। यो बिचमा हामी काठमाडौँदेखि यहाँसम्म आइपुग्दाखेरि केही मानिसहरू हामीले देख्यौँ नि, सडकमा अहिले पनि हिँडिरहेका छन्, यात्रा गरिरहेका छन्। केही यस्तो बेलामा पनि अलिअलि भए पनि व्यापार होला कि भनेर सानो सानो पसल खोलेर बसेका छन्। अनि अरू पनि सानो सानो, जस्तो अघि हामीले कुरा गऱ्यौँ, डोको बेच्न बसेका छन्। यो सडकमा यात्रा गर्दै गर्दाखेरि निर्माण कार्यहरू प्रशस्त भइरहेको छ। क्रेन चलाइरहेका छन्, डोजर चलाइरहेका छन्, भित्ता फोरिरहेका छन्। उनीहरूको एक हिसाबले चाहिँ सरकारले काम लगाएको छ, अर्कोतर्फ उनीहरूलाई
यो लकडाउनको बेलामा काम गरिएर भने उनीहरूले परिवार जो पालेका छन् आफ्नो घरमा गाउँमा होस् त्यो परिवारका लागि पनि निकै सकस हुने अवस्था छ। भौतिक जीवन वा यो सांसारिक जीवन मात्र होइन, सांसारिक जीवन छोडेका जोगी वा प्रावधानमा बसेकाहरूले पनि दुःख पाएको हामीले देख्यौँ। 2 दिनपछि मुक्तिको लागि भनेर हिँडेका अगाडि हाम्रो अगाडि एकजना माननीय मन्त्रीज्यूको गाडी छ। अब को माननीय ज्यू गर्नुको थाहा छैन। यस्तै अत्यावश्यक सवारीका साधन मात्रको राजमार्गले अघि हाम्रा सहकर्मी पोषनाथ भन्दै थिए राजमार्गले धादिङलाई बदलिदियो, तर अहिले परिस्थिति फर्केको छ। मान्छेका लागि राजमार्ग के रहेछ त? मान्छेको यो राजमार्ग भनेको देशका लागि भनेको जसरी शरीरमा नसाहरू हुन्छन् त्यसबाट अक्सिजनको प्रवाह हुन्छ, त्यसै गरी देशका लागि राजमार्ग भनेको देशको अक्सिजन भनेको के हो, देशका लागि चाहिने अक्सिजन भनेको के हो, त्यो प्रवाह हुने मार्ग भनेकै राजमार्गहरू हुन्। जहाँबाट खाद्यान्नको आपूर्ति हुन्छ, जहाँबाट दैनिक उपभोग्य अरू सरसामग्रीहरूको यातायात हुन्छ, आवागमन हुन्छ, ट्रान्सपोर्ट हुन्छ। अनि यसरी महत्त्वपूर्ण व्यक्तिहरूको आवागमन हुन्छ जसले एक ठाउँबाट अर्को ठाउँमासम्म सूचना पुर्याउँछन्, काम पुर्याउँछन्, नगद पुर्याउँछन्। त्यसबाट एउटा सहर र अर्को सहर जोडिने बित्तिकै त्यहाँनिर संवाद हुन्छ। त्यो संवाद भावनाको संवाद, भौतिक संवाद, अरू के आवश्यक हुन्छ मानव जीवनका लागि चाहिने कुराहरू, त्यो सबै राजमार्ग हुँदै जान्छन्। त्यही भएर मानिसहरूले जहाँ राजमार्ग छैन त्यहाँ गोरेटा हुन्छन्, त्यो गोरेटा हुँदै प्रभाव हुन्छ यी सबै कुराहरू। जति फराकिलो बाटो त्यति ठुलो अवसर सबैका लागि भन्नलाई त्यसो भनिन्छ। हुन त भौतिक विकास मात्रै सबै थोक होइन र पनि यो एउटा महत्त्वपूर्ण कसी चाहिँ हो जसबाट सबै कुराहरू सजिलो रूपमा हुन्छ। लकडाउन डायरी र राजमार्गका सन्दर्भहरू जोड्नेछौँ। हामी यही मुगलिन नारायणघाट सडक खण्डमा छौँ। यो क्रम जारी छ। लकडाउन डायरीमा लकडाउनका दिन त्यो पनि राजमार्गमा कस्ता छन् भनेर पछ्याउने क्रममा यति बेला दासढुङ्गामा आइपुगेँ। दासढुङ्गाबाट अगाडि बढ्दै गर्दा अचानक रोकिन मन लाग्यो। दृश्यमा देखिरहनु भएको छ दासढुङ्गा मदन आश्रित पार्क लेखिएको छ। मदन भण्डारीको रहस्यमय सवारी दुर्घटना भएको स्थल हो यो। यस कारण पनि रोकिन मन लाग्यो। लकडाउनका कारण नागरिकको जीवन अत्यन्त कष्टकर छ, तर यति बेला शासन मदन भण्डारीबाट शिक्षित र दीक्षितहरूले चलाइरहेका छन्। उनको नाममा राजनीति गर्नेहरूले चलाइरहेका छन्। यदि स्वर्ग छ र त्यहाँ मदन भण्डारी छन् भने आफ्ना शिक्षित र आफूबाट दीक्षित र आफ्ना नामबाट शासन चलाउनेहरूले चलाइरहेको शासन देखेर मदन भण्डारीलाई कस्तो लागिरहेको होला। यदि बोल्थे भने यो बुम लिएर सोध्न मन लाग्थ्यो त्यो शालिगलाई, तपाईँलाई कस्तो लागेको छ तपाईँका शिष्यहरूले चलाएको शासन भनेर। सायद जवाफ तपाईँको मनमा जे आयो मदन भण्डारीको मनमा पनि त्यही छ होला। र पुग्यो चितवन। सूर्यनारायण पश्चिम ढल्किरहेका थिए जब हामी नारायणघाट पुग्यौँ। सबैलाई थाहा छ यो लकडाउनको असर सबैभन्दा बढी मजदुर वर्गमा परेको छ। केही यस्ता मजदुरहरू भेट्यौँ जो यो लकडाउनका बीचमा पनि आफ्नो जीविकोपार्जनका लागि केही काम खोजिरहेका थिए र बल्ल बल्ल भेटी पनि रहेका थिए। र केही मजदुर हामीले यस्ता पनि भेट्यौँ जो भोकले आलस तालस भइरहेका थिए। ठेलामा के बोक्नु भएको छ? तरकारी। हजुर, के तरकारी छ? तरकारी यसमा भिन्डी, करैला, लौका, गिरौला यही हो। कहाँदेखि ल्याउनु भएको? कहाँ पुर्याउने? यो पदमपुरबाट लिएर आएको, अनिखेर लाने हो गैँडाकोट। गैँडाकोट लाने। हजुर।
अनि यो त्यहाँ बेच्ने बेच्ने मैले बेच्ने होइन, अर्काको हो, म त मजदुर मान्छे हो। ए तपाईँ चाहिँ अब आज तरकारी बोक्नुहुन्छ, भोलि अर्थोक बोक्नुहुन्छ, पर्सि अर्थोक बोक्नुहुन्छ, त्यस्तो हो? होइन, जे आफूलाई पैसा पाउँछ जहाँबाट पनि हुन्छ, पेट त पाल्नै पर्यो। अनि काम पाइराख्नु भएको छ? काम त धेरै कम छ, अहिले त पेट मात्रै चलिरहेछ। अनि अरू बेला कति कमाइ हुन्थ्यो, अहिले कति कमाइ हुन्छ? अरू बेला त राम्रो कमाइ हुन्थ्यो, अहिले त खालि त्यति हो, खानु मात्रै राम्रो भने हुन्छ। कति पेट पाल्नको लागि कति त? राम्रो भनेको 600-700 800 हुन्थ्यो, अहिले चाहिँ नि 200-250 300 यस्तै हुन्छ। घर कहाँ नि तपाईँको? मेरो घर हेटौँडा हो। हेटौँडा। अनि यहाँ चाहिँ यहाँ भाडा लिएर बसेछु। को बस्नुहुन्छ यहाँ? म र मेरो परिवारहरू छन्। परिवारमा कतिजना हुनुहुन्छ? 4 जना, 2टा बच्चा छ, एउटा म छु। अनि परिवारका अरू मान्छे पनि काम गर्छन्? अहिले यतातिर छैन, घर गएको छन्। घर गएको छन्। हजुर। अनि कस्तो लागिरहेछ, के हुँदो रहेछ? यो लकडाउन भन्छन्, अनि तपाईँ अलिअलि भए पनि काम गरिराख्नु भएको छ। तपाईँ जस्तै अरू पनि जो काम गर्नुहुन्छ उहाँहरूले त अहिले काम पाउनु भएको छैन होला? छ, त्यो त अब म भन्न सक्दिनँ। अब किराना पसलहरू त 10 बजेबाट खुल्लै छ होइन, अनि 4 बजे बन्द हुन्छ। अनि त्यसपछि अब फेरि तिनीहरूले आफ्नो आफ्नो भित्रभित्र बेचोस् या नबेचोस् त्यो मलाई थाहा भएन। कतिको गाह्रो छ तपाईँलाई अहिले? धेरै गाह्रो छ, धेरै गाह्रो छ। जस्तै के गाह्रो हुन्छ? 2 घन्टा 3 घन्टामा बल्ल एउटा पेसेन्जर पाउँछ हामीलाई पनि, अनि बल्ल अलिकति केही आश हुन्छ। तै पनि तपाईँ खुसी नै हुनुहुन्छ? खुसी नै छु म त, के गर्ने त अब, रोएर के गरेर केही हुन्छ भने भन्नुहोस्। यो तरकारी तपाईँकै हो? हजुर, मेरो तरकारी। तरकारी हरेक दिन यसै गरी लाने ल्याउने गर्नुहुन्छ? हरेक दिन होइन, म 2 दिनदेखि सुरु गरेको हो। 2 दिनदेखि? हजुर। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ? अगाडि मेरो तपाईँको यो जेरी, पुरी, आलु चप, पकौडा योहरू हाट बजारमा चाहिँ बेच्थेँ। त्योहरू चाहिँ बन्द भयो। बस्दा बस्दा यत्रो दिन चाहिँ त बसेर बुढीहरू छोरीहरू बुवा खाने के हो, गर्ने के हो, लाउने के हो, लाउनेको त छोडिदिनु कुरा। मैले तरकारीको पैसा छैन, चामलको पैसा छैन, त्यो त गर्नु पऱ्यो, बुढा केही न केही सुतेर भएन। त्यहाँदेखि सम्झीलाई भन्नु, सम्झीको तरकारी मेरो छ, तपाईँ आउनु, त्यहाँसम्म आउनु, त्यहाँसम्म चाहिँ पुलिसलाई आउनु दिन्न, त्यहाँसम्म आउनु दिन्छ, अनि आउनु लिएर जानु, त्यति भनेको। त्यो भएर मैले भनेपछि तपाईँ पहिला जेरी पुरीको व्यापार गर्नुहुन्थ्यो, त्यो लकडाउनले गर्दाखेरि 1 महिना यता चाहिँ बन्द छ? बन्द छ। अनि यो तरकारी पुर्याएर के गर्नुहुन्छ तपाईँले? ठेलामा राखेर गाउँ गाउँ घुमाएर बेच्ने हो। अनि घर घरमा तरकारी पुर्याइदिँदाखेरि मान्छेहरूले लिन्छन्? लिन्छ। म त सिलाइ काम पनि जाने थिएँ, तर काम नपाएर मैले लेबर काम गर्छु। हेर्नुहोस् अहिले केही पाल्नै पऱ्यो, अर्का छोरी ल्याएपछि अनि अब पाउँदै नपाएपछि के चाहिँ गर्ने? अब बिहानमा त दिन्छन् खाना है, अनि अब बेलुकामा मैले बच्चाहरूलाई के खुवाउने? मेरो काहीँ केही छैन हजुर यहाँ। अनि त्यो सरकारले बाँड्ने जुन भनेको छ नै त्यो सुन्नु नै, मैले छैन सर, मैले केही पाए भयो यहाँबाट 1 सेकेन्ड पनि चल्न नपाऊँ। वहीँ जा, गोर्खै जा, गोर्खा बोर्लाङै जा, गोर्खा बोर्लाङ जाऊ तिमी, यहाँ मिल्दैन। तिमीले कि त गोर्खा बोर्लाङको त्यो शिवराज सर्टिफिकेट ल्याऊ भन्नुहुन्छ जुन सरले पनि। अनि अब के गर्ने हेर्नुहोस्, अब हिँड्दै जाउँ भने पनि अब म एक्लै होइन, सानो बच्चा छ, 6 महिनाको बालका छ। अब म के गरौँ हेर्नु, म अब मेरो त अब जहाँसम्म लाग्छ नारायणी तिरमा हामबाट मर्नु जस्तो लाग्छ सर मलाई। अब के गर्ने, उपाय छैन। अब अहिले हेर्नु म भोकै अब कति दिन बस्ने हो, हिँड्न सकेको छैन कि हेर्नु। अनि माग्यो भने अब 5-10 रुपियाँ माग्यो भने पुलिसहरूले भाग भन्छन्। अब कहाँ भाग्ने, मेरो घर छैन यहाँ। अनि अब गोर्खा नि मेरो घर छैन, भैँचोले आएपछि भत्कियो, त्यहाँबाट बनाएको छैन। 11 वर्ष भयो यहाँ बसेको हेर्नु। अहिले के गर्ने, अब दुःख परेको छ हजुर मलाई। व्यापार र यातायात सञ्जालका दृष्टिले देशको मुटु नै मानिन्छ नारायण घाटको यो पुल चौक। तर त्यही देशको मुटुमा देखिएको पीडा जो कोहीको मुटु बिझाउने नै थियो। काठमाडौँदेखि यात्रा थालनी गरेका थियौँ र चितवनमा छौँ। अहिले म जहाँ उभिएको छु यो ठाउँलाई भनिन्छ भरतपुर हाइट, र यहाँबाट जुन दृश्य देखिन्छ नारायणगढ वा कतिले नारायण घाट पनि भन्छन्। काठमाडौँदेखि यहाँसम्मको यात्रामा हामीले देख्यौँ सवारी आवागमन करिब प्राय ठप्प छ। अत्यावश्यकीय सरसामग्री बोक्ने सवारी साधनहरू चलिरहेका छन्, एम्बुलेन्स चलेका छन्, तरकारीका गाडीहरू चलेका छन्, ग्यासका गाडीहरू चलेका छन्, पानी बोक्ने दुध बोक्ने गाडीहरू चलेका छन्। जनजीवन भने करिब ठप्प छ, मानिसहरू घरभित्रै छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले काठमाडौँदेखि यहाँसम्मको यात्रामा बजार सबै ठप्प देख्यौँ, बन्द देख्यौँ। त्यो चाहे मलेको होस् चाहे मुगलिङ होस्,
12 महिना हरेक दिन 24 घण्टा चल्ने बजारहरू पनि बन्द छन्। व्यवसायीहरू आफ्नो व्यवसाय सञ्चालन गर्ने ठाउँको ठिक अगाडि बसेर बजार हेरिरहेका छन्, सुनसान बजार हेरिरहेका छन्। यस्तो लाग्छ उनीहरू कति बेला यो बजार खुल्छ र आफ्नो सधैँको जस्तो व्यापार व्यवसाय अगाडि बढौँ भनेर पर्खिरहेका छन्। सँगसँगै हामीले देखेको अर्को एउटा उल्लेखनीय पक्ष के पनि हो भने मानिसहरू पैदलै पनि हिँडेको देख्यौँ, केही मान्छे भोकै हिँडेको पनि देख्यौँ, मजदुरी गुमाएर काम गुमाएर आलस तालस भएका मानिसहरू पनि देख्यौँ, राहत नपाएर गुनासो गरिरहेका मानिसहरू पनि देख्यौँ। तर सँगसँगै देख्यौँ आफ्नो जीवनलाई जसोतसो अगाडि बढाउनु पर्छ भन्ने हिसाबले अगाडि बढिरहेका केही मानिसहरू, उनीहरूसँग केही न केही प्रयत्न छ, केही न केही आशा छ। जस्तो कि किसानहरूले केही न केही उब्जनी गर्ने प्रयत्न गरिरहेकै छन्। बजार छैन र पनि आफ्नै गाउँघरमा आफ्नै टोल छिमेकमा आफूले उत्पादन गरेका वस्तुहरू बिक्री वितरण कसरी गर्न सकिन्छ त्यो उपाय खोजिरहेका छन्। जीवनको सबैभन्दा महत्त्वपूर्ण अंश भनेकै त्यही हो, प्रयत्न र आशा। जबसम्म प्रयत्न र आशा जीवित रहन्छ, जिन्दगी बाँकी रहन्छ। हामी यो यात्राका क्रममा देशका विभिन्न भागमा पुग्नेछौँ र त्यहाँ लकडाउनको प्रभावका बारेमा अध्ययन गर्नेछौँ, अवलोकन गर्नेछौँ, मानिसहरूसँग कुराकानी गर्नेछौँ र लकडाउन डायरीमा तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। र यो बिचमा हामीले देखेको अर्को एउटा कुरा पनि जोडौँ, महत्त्वपूर्ण कुरा, काठमाडौँमा अहिले राजनैतिक सरगर्मी जुन खालको चलिरहेको छ, सत्ताको लागि समीकरणका लागि जुन खेल भइरहेको छ, त्यसको प्रभाव चितवनसम्म पनि आइपुगेको छ। मानिसहरूमा केही हदसम्मको निराशा छाएको छ। यो चाँडै अन्त्य हुने आशा हामीले राखेका छौँ। भोलिको यात्रा हामी यहाँबाट सुरु गर्नेछौँ र कहाँ पुग्नेछौँ त्यो हेर्नका लागि तपाईँले लकडाउन डायरीको भोलिको अङ्क हेर्नुपर्नेछ। आजको लागि क्यामेरामा प्रवीण गेवाली, सहकर्मी डिपी उपाध्याय, प्रोड्युसर चिरण पौडेल, चितवनका सहकर्मी राजु चौधरी, धादिङका सहकर्मी पोषनाथ अधिकारी लगायत प्रविधिमा रहने सम्पूर्ण साथीका साथमा म रूपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।